ल अब यो पिलरको सन्दर्भमा के भन्नु छ हजुरलाई? यो पिलर मेरो लमरी जमिनमा गाडिएको पिलर हो। यो आजदेखि 2 वर्ष पहिला आएर हामी गाउँमा थिएन, म काठमाडौँ गएको बेलामा यो पिलर आएर यहाँ नेपालको सशस्त्र प्रहरी र नेपालको नापीविद राजेश भने व्यक्ति हुनुहुन्थ्यो, नापीको प्रमुख 19 जिल्लाको प्रमुख हुनुहुन्थ्यो। उहाँले आएर यहाँ गाड्नुभयो, जबकि यहाँ कहिल्यै पनि पिलर थिएन। यो पिलर त्यहाँ थियो, त्यहाँ यो पिलर उता साइडमा थियो र यो आएर यहाँ गाडियो। मैले यो पिलर गाडिसकेपछि 10 दिनपछि म काठमाडौँबाट आएँ। काम विशेषले मैले काठमाडौँ गएको थिएँ र काठमाडौँबाट आउँदाखेरि सबैले भन्यो कि तपाईको लमरी जमिनमा जग्गामा पिलर गाडिया रहेछ। अनि मैले यहाँका यस पिपरपातीको बीओपी का प्रमुख प्रहरी निरीक्षक त्यो कोइराला जे हुनुहुन्थ्यो, उहाँसँग मैले गएर सोधेँ। उहाँले भन्नुभयो कि सर मलाई थाहा छैन, यो कुरा नापीविदसँग सोध्नुस्, उहाँहरूले नै गढेर इन्डिया र नेपाल मिलेर गाड्नु भएछ। अनि मैले भने कि तपाईहरू सुरक्षा गरिराख्नु भएछ कि हाम्रो जमिन नेपालको जमिन बेचिराख्नु भएछ? यसरी कुरा किन भयो? यो मेरो लमरी जमिन हो, मेरो लमरी जग्गा हो। अनि यो लमरी जग्गामा यसरी गर्न अपराध हो। यो तुरन्त हटाउनुस्, होइन भने यहाँ नराम्रो अवस्था म सिर्जना गर्छु। मेरो सदियोदेखि, मेरो बाबा पुर्खादेखि हामी जोत्दै आइराखेको यो जमिन हो। अनि तपाईले मेरो नेपालको जमिन भारतलाई दिनु हो? यही हो तपाईको सुरक्षा, बोर्डरको सुरक्षा भनेर धेरै कुराहरू भयो। हुँदाखेरि उहाँले मलाई नम्बर उपलब्ध गराउनु भयो। मैले त्यो नापीविद, त्यो राजेश भन्ने व्यक्तिसँग मैले कुरा गरेँ। उहाँलाई मैले वीरगञ्जबाट बोलाएँ। 19 जिल्लाको सर्वे भइराखेको थियो तपाईको बोर्डरको सन्दर्भमा। उहाँले आउनुभयो अनि आएर त्यहाँ मलाई गुगल राखेर के अरे तपाईको नक्सा हेराउनु भयो कि यहाँ छ। उहाँ आफै अलमल्नु भयो। मैले भने कि यसलाई उखाड्नुहोस्, यो हुँदैन, यहाँ कहिले पनि थिएन। हामी सानैदेखि र मेरो बाजेदेखि बुवादेखिको पालादेखि कहिल्यै पनि छैन। पिलर थियो, सानो पिलर उतातिर थियो, यहाँदेखि करिब 20 मिटर तल थियो सानो पिलर थियो। र त्यो सानो पिलर यहाँ कसरी आयो हामी आफै आश्चर्यचकित छौँ। जुन बेला यहाँ कुनै पनि पिलरहरू थिएन, त्यो बेला हामी यो बोर्डरलाई सुरक्षा गर्दै आए। जुन बेला यहाँ सुरक्षा निकाय पनि कुनै थिएन अनि हामीले पुरा इन्डियनहरूसँग नदी पछि उता भारत थियो, नदी पछि यता नेपाल थियो। अनि हामी सुरक्षा, बोर्डरको सुरक्षा गर्दै आए। आज सशस्त्र प्रहरी उताको सशस्त्र प्रहरी आएपछि आज हाम्रो लमरी जमिनमा यसरी पिलरहरू गाडिएको छ। तपाईँ हेर्नुहोस्, त्यो पिलर पनि मेरो दाइको लमरी जमिनमा गाडिएको छ। त्यहाँ त्यो पूर्वको जुन पिलर हेरिराख्नु भएछ, त्यो पिलर पनि मेरो दाइको लमरी जमिनमा गाडिएको छ। अनि मैले त्यो नापीविदसँग मैले कुरा गर्दाखेरि उहाँले भन्नुभयो कि ल यसो छ सर भने तपाईँ त्यो यो लमरीको के अरे तपाईको यो जुन यो दर्ता भएको मालपोत रसिद र लाल पूर्जा, यो लाल पूर्जा मलाई निवेदन एउटा लेखेर एउटा निवेदन छोडिदिनुस् अनि मैले यसको मुआवजा दिलाउँछु। मैले भने यो गलत कुरो हो। मैले किन मुआवजा लिने? आफ्नो लमरी जमिनमा तपाईहरूले बोर्डर लाएर राख्ने, पिलर गाड्ने, भारतसँग तपाईँ बेच्ने अनि तपाईँले मैले आफ्नो जमिनको मुआवजा लिने? यो कदापि पनि हुँदैन। तपाईँ गल्ती गर्नुभएछ। यो कुरालाई मैले उठाउँछु, समय परिवेश आएपछि उठाउँछु। तपाईहरू भारतसँग मिलेर नेपालको जमिन बेच्नुहुन्छ, यो कहाँबाट तपाईहरू सञ्चालित भएर यसरी गर्नुहुन्छ हामीलाई थाहा छैन। यो तुरन्त उखाड्नु भएन भने तपाईले म ठिक मान्दैन। कहाँ जानुपर्छ त्यो सबै प्रक्रिया म गर्छु। अनि गएर मैले प्रमुख जिल्ला अधिकारीलाई, त्यो तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई भने, अनि भन्दाखेरि उहाँ पनि ल हुन्छ म जान्छु, म बुझ्छु भनेर भन्नुभयो। न उहाँ आउनुभयो न उहाँ जान्नुभयो। अनि सबै निकाय, मलाई त के आश्वास भयो भने माथिदेखि लिएर तलसम्म सबै पठाउँछ कि गएर यति जमिन दिदिनुस्
उतातिर सम्झौतामा पारिदिनुस् अनि यो छोडिदिनुस् भनेर यो लमरी जमिन जनताले जोत्दै आइराखेको सदियों पुर्खादेखि यहाँ बसोबास हामी गर्दै आइराखेको मान्छे कहिल्यै पनि बोर्डरमा यस्तो थिएन। बरु इन्डिया उतातिर थियो र नेपाल त्यहाँ नदीपछि यतातिर थियो। लाएर आज लमरी जमिनमा यो गाडिएको छ। यो अति दुर्भाग्य हो। योलाई हटाउनु पर्छ। यसको लागि मैले कहाँ के गर्नुपर्छ यो भिडियो मार्फत यो सबैले जान्नुस् कि यहाँ ठुलो अन्याय भएको छ। मेरो 2 काठा लमरी जमिनमा यो गाडिएको छ। पछि मैले जान्दै जाँदाखेरि कि यस्तो महिमा मात्रै भएछ कि अरूमा पनि भएको छ, त मेरो दाइ लगायत त्यो अरू अन्य मान्छेमा पनि यो लमरी जमिनमा गाडिएको छ र 12 जिल्लाभरिमा 37 हेक्टर जमिन लमरीमा पारिएको छ। उतातिर पनि पश्चिम साइडमा पनि यसै जिल्लाको पश्चिम साइडमा पनि तपाईको मान्छेको लमरी जमिनहरुमा गाडिएको छ। अब भन्नुस् नेपाल सरकारका यी कर्मचारी र सशस्त्र जुन बोर्डरको सुरक्षा गर्ने व्यक्ति सशस्त्र हो, जिम्मेवारी छ, यो निकाय हो जसले बीओपी को रूपमा यहाँ खटाइएको छ, यिनीहरू सुरक्षा गर्छ कि बेच्छ? यो त बहुत आश्चर्यचकित कुरा छ। त्यसकारण यो मलाई के लागेको छ भने माथिदेखि सबै गएर दिल्लीमा यिनीहरू सम्झौता गर्छन् र जनताको जमिन बेच्दै आउँछन्, बेच्दै गर्छन् र अहिलेसम्म सदियोदेखि यो आफ्नो लाल पूर्जा भएको जग्गा जमिनलाई नेपाल सरकारका नापीविद, नेपाल सरकारका सशस्त्र प्रहरी, बोर्डर सुरक्षा बल यो आएर बेचिदिन्छ र भनिदिन्छ। जनताको केही पनि चल्दैन, जनताले आफ्नो आवाजको सिवा अरू केही पनि भन्दैन। अब काठमाडौँको नजरले मधेसीहरूलाई तपाईको यो धोती भनेर जुन भनिन्छ, यो धोतीहरूको कारणले हामी मधेसीले बोर्डरको सुरक्षा गर्छौं। हामी मधेसीले बोर्डरका सुरक्षा गर्दै आइरहेका छौं। हाम्रो बाजे पुर्खाहरूले बोर्डरको सुरक्षा गर्दै आइरहेको छ। काठमाडौँको मान्छेले यो बोर्डरको सुरक्षा गरे होइन। एउटा प्रश्न के थियो भने हाम्रो सशस्त्र प्रहरीको जुन गठन प्रक्रिया छ 3, 4, 5, 10 वर्षदेखि यताबाट पहिलादेखि त हाम्रो यही पुर्खा मधेसीहरूले त यो बोर्डरहरूको सुरक्षा गरे होलान् हैन। अब त्यसमा अब उनीहरूलाई नराखेर दुवैतिरको सशस्त्र प्रहरी आफै विध भएर यो पिलरहरू गाड्नु, नम्बरी जमिनमा गाड्नु भनेको त आफैमा एउटा आश्चर्यजनक कुरा हो नि। यो पुरा आश्चर्यजनक कुरा हो। यो जमिनमा मेरो खेतीपाती हुन्थ्यो। अहिले हेर्नुस् यसको अवस्था के भएछ। यहाँ भारतको एसएसबीले यहाँ आउन दिँदैन, नेपालको सशस्त्रले हैन उतैतिर खेती गर्नुस्। यो सबमा मैले आफ्नो हातले यो रोपाई गरेका छु। यो सबै मेरो लहर हुने ठाउँ हो। मुङहरू हामी उब्जाउँथे, यहाँ खेतीपाती हाम्रो धान हुन्थ्यो, यहाँ गहुँ मकै मेरो हुँदै आएको यो ठाउँ हो। आज यो गाडेर मेरो यो यहाँदेखि त्यहाँसम्म यो हेर्दै गर्नुस्, त्यहाँसम्म मेरो जमिन छ। यो पनि जमिन छ। यो सबै मेरो जमिन हो। अब यो मेरो नमरी जमिन हो। यो मेरो लाल पूर्जामा भएको यो जमिन हो। त्यहाँसम्म मेरो लमरी जमिन हो। अब हेर्दै गर्नुस् यो सब छेउछाउको आज यो जमिन बन्जर भएको छ के। आज खरपतार यहाँ सबै यो पुसहरू उब्जेको छ। यो अवस्था दुर्भाग्यपूर्ण छ। यो मेरो 2 देखि 2.5 काठा जमिनमा यो गाडिएको छ। यो कसले दिन्छ? कहाँबाट आउँछ? सदियोदेखि मेरो बाजे पुर्खाहरूले, मेरो बुवाहरूले जोत्दै आइराखेको मेरो नम्री जमिन म अझ पनि रसिद कटाउने गर्छु। सबै छँदैछ अनि यसलाई बेच्या छ। यो बोर्डरको सुरक्षा होइन, बोर्डर बेच्नेको लागि यो तपाईको सशस्त्र प्रहरीलाई यहाँ राखिएको छ। तस्करी गराउनको लागि सशस्त्र प्रहरीलाई राखिएको छ। आज लकडाउनको अवस्था छ। यो लकडाउनको अवस्थामा पनि तपाई गएर हेर्नुस्, हामी जोसुकैले पनि हेर्ने गर्छौं। यो साइडबाट तस्करीहरू भइराखेका हुन्छ के। यो बोर्डरबाट तस्करी गराउँछ, त्यसको लागि हुन्छ। एसएसबी उताबाट पेल्छ अनि हाम्रो सशस्त्र प्रहरी कुई गएर भाग्ने गर्छ के। यस्तो अवस्था हो के। आज भर्खरै तपाईको केही दिन पहिला यो तपाईको कवही स्वर्ण गाउँपालिकाको कवही भन्ने ठाउँको तपाईको त्यो ठाउँमा भारतीय एसएसबीले आएर हाम्रो सशस्त्र प्रहरीमाथि दुर्व्यवहार गरेका थियो। अनि त्यो दुर्व्यवहारमा यही मधेसीहरू गएर एसएसबीहरूलाई, भारतीय एसएसबीहरूलाई, सुरक्षा बललाई लखेट्यो अनि लखेटेर हाम्रो नेपालको सशस्त्र प्रहरीलाई सुरक्षा प्रदान गर्यो के अनि बचायो। त्यसकारण हाम्रो के छ भने
यहाँ हाम्रो हामीले यो बोर्डरको सुरक्षा गर्ने गरेका छौँ, हामीले आवाज उठाउने गरेका छौँ। काठमाडौँमा मात्रै झन्डा फरफराएर मेरा साथीहरू, मेरा देशका नेपाली नागरिकहरू, नेपाली दाजुभाइहरूले काम चल्दैन। बोर्डरको सुरक्षा हामी मधेसीले गरेका छौँ, गर्दै आइरहेछौँ। यसको अझ पनि आवाज मैले उठाइरहेछौँ, आवाज उठाउँदै आइरहेछौँ। मेरो यो पीडा हो। म यो पीडा अब कसलाई यो भिडियो मार्फत तपाईको यो जुन यो कुरा गर्दै हुनुहुन्छ, यो भिडियो मार्फत मैले आफ्नो दुःख पोख्दैछु। यो सम्बन्धित निकायसम्म पुगोस् र यसको सन्दर्भमा यो पिलर नम्बर 363/16 को सन्दर्भमा पुनः सम्बन्धित निकायले विचार गर्नुपर्छ। यो पिलर यहाँबाट हटाउनुपर्छ। यो हटेन भने आउँदो दिनमा यसको नराम्रो प्रभाव पर्छ। मैले आफ्नो दुःखहरू ठाउँ ठाउँमा म राख्छु, सम्बन्धित निकायसम्म पुगाउँछु। आवश्यकता पर्यो भने काठमाडौँसम्म पनि मैले कुरा गर्छु। प्रमुख जिल्ला अधिकारी समेतलाई मैले तत्कालीन भनिसकेका छौँ। त्यहाँका एसपी, सशस्त्र प्रहरीका एसपी समेतलाई तत्कालीन मैले भनिसकेका छौँ, तर कसैले यसको सन्दर्भमा सुनेन। यो हो, हामी मधेसीले यसको सुरक्षा गर्छौँ, हामी यसको पीडित छौँ। हाम्रो जग्गा जमिन पुर्खौँदेखि जोत्दै आइराखेको जग्गा जमिन, नमरी जमिन, लाल पूर्जामा भएको जमिनलाई नेपाल सरकारले बेच्दै आइरहेको छ। मेरो ठम्याइ यही हो। अरू यो पीडा मैले पीडैले अहिले भरेको छु। यति हो के। हस् त, धन्यवाद। अब हाम्रो यो जुन तपाईहरू यो भिडियो मार्फत हेर्दै हुनुहुन्छ, यो जति पनि यो रुखको उतासम्मको जमिन चाहिँ पहिला नेपालले हक दाबी गर्दै आएको र पहिला पनि पिलर उतादेखि अब नयाँको सन्दर्भमा पिलर यो यहाँ आएर गाडिएको छ 2 वर्ष यता। जुन कुरा एकदमै यस्तो त लाखौँ हाम्रो जमिनहरू पूर्वदेखि लिएर पश्चिमसम्मको जम्मै जमिनहरू अहिले नयाँको 2 वर्ष यता पिलर गाडेकोमा इन्डियाले कब्जा गरिरहेकोमा धेरै दुःख पनि छ। हस् त, यो भिडियो मार्फत सम्बन्धित निकायमा पुगोस् र नेपालको जमिन, नेपालको सार्वभौम सत्तामाथि कुनै पनि देशले यस्तो नगरोस् भन्ने हजुर माझबाट अपेक्षा राखेको छु। धन्यवाद।